आदेश मंगल भिजन साप्ताहिक द्वारा आयोजित हाम्रो आदरणीय गायक दाई प्रीति मुखिया जीको गीत विमोचन कार्यक्रमका सभाध्यक्षज्यू संगठनको प्रमुख अतिथि प्रेसिडेन्टज्यू र मन्त्रीज्यू लगायत अतिथिज्यूहरू र उपस्थित तमाम कार्यकर्ता साथीहरू यहाँहरू सबैलाई मेरो अभिवादन छ। सबैलाई जय मङ्गल। हाम्रो आदरणीय गायक प्रीति मुखिया दाई चाहिँ संगठनको फाउन्डर महामानव डाक्टर गोपाल गुरुङज्यूको अत्यन्तै उहाँले रुचाउनु भएको गायक हो भन्ने कुरा चाहिँ मैले संगठनको अहिलेको प्रेसिडेन्टज्यूबाटै मात्रै सुनेको हो, किनकि उहाँसँग हाम्रो धेरै उमेरको ग्याप छ। हामीले उहाँको गीत सङ्गीत चाहिँ प्रत्यक्ष रूपमा कहिले पनि सुन्ने मौका पाएनौँ र उहाँको गीत सङ्गीत चाहिँ प्रत्यक्ष रूपमा सुन्न पाउने यहाँनिर आदरणीय अग्रजीहरू उपस्थित हुनुहुन्छ र आज हाम्रो यहाँ उपस्थित रहनुभएका आदरणीय दाईहरूबाट उहाँले चाहिँ हिजोको समयमा अर्थात् 47-48 सालतिर चाहिँ इलाम र झापाको विभिन्न गाउँठाउँमा विभिन्न कुना कन्दरामा गीत गाउँदै हिँड्नुभएको भनिसके पछाडि हामीले सहजै रूपमा आकलन गर्न सक्छौँ। त्यो बेलाको परिस्थिति सहज थिएन भन्ने कुरा हामीले सहजै रूपमा आकलन गर्न सक्छौँ, किनकि हामीले देख्दाखेरिको समयमा पनि त्यति सहज वातावरण थिएन। भनेपछि हामीले देख्नुभन्दा दशकौँ अगाडिको परिस्थिति पक्कै पनि जटिल थियो भन्ने हामी आकलन गर्न सक्छौँ र त्यस्तो परिस्थितिमा पनि उहाँले पैदल हिँडेर आफ्नो एउटा कला र गला बोकेर विभिन्न भेगहरूमा पुग्नुभएको त्यो खबर पाउँदाखेरि हामीलाई खुसी लागेको छ, गौरव महसुस भएको छ। त्यति मात्रै होइन कि हामी म आफै पनि संगठनको प्रचार प्रसारको क्रममा विभिन्न ठाउँहरू पुग्दाखेरि केही अग्रज दाईहरूले चाहिँ कुरा गर्नुहुन्थ्यो, प्रीति मुखिया भन्ने मान्छे त्यतिखेर कहाँ हुनुहुन्छ भनेर सोध्नुहुन्थ्यो कि। साह्रै राम्रो गीत गाउनुहुन्थ्यो, बोल्दाखेरि चाहिँ अलिक भगभगे, तर गीत गाउँदाखेरि चाहिँ नअड्किकन गाउनुहुन्थ्यो भनेर धेरै ठाउँ भनेको मैले सुने र मेरै बुवाले पनि उहाँको विषयमा केही कुरा गर्नुहुन्थ्यो, बोल्दाखेरि चाहिँ अलिकति भगभगे बोल्नुहुन्थ्यो तर गीत गाउँदाखेरि चाहिँ नअड्किकन गीत गाउनुहुन्थ्यो भनेर भन्नुहुन्थ्यो। र हाम्रो विशेष गरी संगठनका प्रेसिडेन्टज्यूको पहलमा र मङ्गल भिजन परिवारको टिमको साथीहरूको पहलमा चाहिँ पछिल्लो समयमा भए पनि उहाँसँग भेटघाट गर्ने एउटा अवसर जुरेको छ र धेरै वर्ष अगाडि गीत गाएर हिँड्ने संगठनलाई आफ्नो तर्फबाट एउटा कलाको माध्यमबाट गलाको माध्यमबाट आफूसँग जे छ त्यही दिएर संगठनलाई संगठनको फाउन्डर महामानव डाक्टर गोपाल गुरुङज्यूलाई आफ्नो तर्फबाट सहयोग पुर्याउने आदरणीय दाईलाई धेरै वर्ष पछाडि पनि भए पनि उहाँको गीत विमोचन भए गरेर संगठनले उहाँमाथि एउटा न्याय गरेको छ भन्ने हामीले महसुस गरेका छौँ र योबाट हामीले के स्पष्ट हुन्छ भने संगठनलाई योगदान गर्ने जो कोहीको पनि कुनै न कुनै कालखण्डमा भए पनि योगदानको कदर हुन्छ भन्ने एउटा विश्वास यो कार्यक्रमले जितेको छ भन्ने हामीलाई महसुस भएको छ र दाईसँग हामीले धेरै अगाडि भेट्ने मौका त पाउँथ्यौँ होला तर दाईको जीवनमा आएको उतार चढावको कारणले गर्दाखेरि पनि हामी लामो समयसम्म धेरै टाढा टाढा रहनु पऱ्यो जस्तो लाग्छ। मान्छेको जीवन हो, उतार चढाव भइरहन्छ, जे होस् धेरै समय पछाडि भए पनि उहाँ संगठनसँग जोडिने एउटा वातावरण मिलेको छ। यति भन्दै म आफ्नो भनाइ यहीँ अन्त गर्न चाहन्छु। सबैलाई जय मङ्गल। बुद्धलाल मेचीज्यू यस कार्यक्रम प्रमुख अतिथि हुनुहुन्छ। प्रमुख अतिथिज्यू संगठनका मूल सचिव, संगठनका केन्द्रीय सचिवज्यू, त्यसै गरी केन्द्रीय सभाका प्रचार सचिवज्यू, सर्वसभाका साथीहरू, केन्द्रीय सभाका साथीहरू, प्रदेश सभाका साथीहरू लगायत जिल्ला सभाका प्रतिनिधि साथीहरू र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण साथीहरूलाई म सर्वप्रथम तपाईँलाई जयमङ्गल यहाँमा अभिनन्दन गर्न चाहन्छु। स्वीकार्नु जयमङ्गल। आज हामीले मङ्गल भिजन राष्ट्रिय साप्ताहिक जुन एउटा टिम छ त्यो टिमले महामानव डाक्टर गोपाल गुरुङज्यू प्रति
सम्मिलित भएर आदरणीय गायक प्रीति मुखिया दाइले गीत गाउनु भएको छ। त्यो गीतलाई चाहिँ एउटा विमोचन गर्ने एउटा हामीले अवसर पायौँ र यो अवसर प्रदान गरिदिनु हुने जति पनि हामी प्रदान गरिदिनु हुने केन्द्रीय सभा लगायत यस गीतलाई सक्रिय साथै गीत रेकर्डिङ गर्न गरेर चाहिँ हामीले एउटा अवसर प्रदान गरिदिनु भएकोमा तपाईँलाई म यो मङ्गल भिजन राष्ट्रिय साप्ताहिक टिमको तर्फबाट तपाईँलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु। आज हामीले एउटा ऐतिहासिक व्यक्ति जसले चाहिँ हाम्रा सङ्गठनका संस्थाको प्रेसिडेन्ट महामहिम डाक्टर गोपाल गुरुज्यूले उहाँले सधैँ सम्झिरहने व्यक्ति जो आज हामीमा हुनुहुन्छ, उहाँले एउटा गीत गाउनुभयो जुन गीत हामीले यो एउटा पत्रिकाको टिमले चाहिँ त्यो गीतलाई विमोचन गर्ने एउटा अवसर पायौँ। जुन हिजो उहाँले हाम्रा डाक्टर गोपाल गुरुज्यूले विभिन्न कार्यक्रमहरू गरिरहँदाखेरि उहाँ विभिन्न कार्यक्रमहरूमा सहभागिता भइरहँदाखेरि यो पूर्व क्षेत्रको कुना केन्द्रमा जसले चाहिँ एउटा गीतको माध्यमबाट आदरणीय दाई प्रीति दाईले चाहिँ यहाँका तमाम उनवासी मङ्गोल जनसमुदायलाई चाहिँ एउटा उनवासी मङ्गोलको जुन अभियानमा जुन जसरी गीत मार्फत साङ्गीतिक कुरा मार्फत चाहिँ उहाँले एउटा जनसमुदायलाई चाहिँ एउटा चेतना दिने काम गर्नुभएको थियो। पक्कै पनि त्यो समयमा उहाँले गाउनुभएको गीतहरू रेकर्डिङ भएको थिएन होला, किनभने त्यो समय त्यस्तै थियो। तर उहाँभित्र भएको जुन प्रतिभालाई पछिल्लो समय जो महामहिम डाक्टर गोपाल गुरुङज्यू जीवितै हुँदा पनि उहाँले बारम्बार आदरणीय दाई प्रीति दाईको कुरा गरिरहनु थियो, त्यो हामी तपाईँ हामी सबैलाई थाहा भएको कुरा हो। अग्रज दाईहरूले त्यो कुरा भनिरहनु हुन्थ्यो, त्यो भाइ कहाँ हुनुहुन्थ्यो भनेर उहाँले बारम्बार भनिरहनु हुन्थ्यो। तर त्यो समय विभिन्न कारणले अहिले जस्तो सहज यो संसारको सुविधा नभएको कारणले पनि उहाँलाई हामीले भेटाउन सकिनौँ। पछि हाम्रो डाक्टर गोपाल गुरुङज्यूको जब देहावसान भयो त्यसपछि आदरणीय अहिले वर्तमान प्रेसिडेन्टज्यूकै निर्देशनमा उहाँको खोजी हुन थाल्यो र फलस्वरूप उहाँ कहाँ बस्नु हुँदो रहेछ भन्ने कुरा पत्ता लागिसकेपछि उहाँलाई हामीले ल्याउने काम गऱ्यौँ र उहाँमा भएको जुन प्रतिभालाई चाहिँ हामीले एउटा प्रस्फुटन गर्ने काम हामीले गऱ्यौँ र यो सबैको श्रेय भनेको अहिलेका प्रथम प्रेसिडेन्ट पुतला दाईले जान्छ, किनभने उहाँकै निर्देशनमा यो खोजिनु भएको कारणले अहिले यो हामीले एउटा यो महान काम गर्न सफल भएका छौँ। किनभने एउटा सृजना भनेको कहिले पनि मर्दैन, त्यो सृजना युगौँ युगसम्म रहिरहन्छ। एउटा आज प्रीति दाईले आज एउटा गीत गाउनु भएको छ, त्यो हामीले एउटा सुरुवात मात्र गरेका हौँ, किनभने उहाँसँग अझ धेरै प्रतिभाहरू छ, उहाँसँग अझ धेरै त्यस्ता गीतहरू छ जुन गीतहरू हामी सबैले मिलेर चाहिँ त्यो गीतहरूलाई एउटा चाहिँ पछि कालान्तरसम्मको निम्ति रेकर्डिङ गरेर चाहिँ हामी राख्नुपर्छ, किनभने यो हाम्रो एउटा सम्पत्ति हो। जुन सम्पत्ति उहाँले हामीलाई दिनुहुन्छ र त्यो सम्पत्ति चाहिँ सम्पत्तिको सुरक्षा गर्ने जिम्मेवार तपाईँ हाम्रो काममा छ। किनभने मैले अघि भने सृष्टि भनेको कहिले पनि मरेर जाँदैन, जुन सृष्टि कालान्तरसम्म जीवितै रहन्छ, जुन सृष्टिले त्यो व्यक्तिलाई जीवितै रहन चाहिँ एउटा ठुलो भूमिका खेलेको हुन्छ। तसर्थ एउटा सानो प्रयास गर्दा आज हामीले उहाँको एउटा गीत रेकर्डिङ गर्न सफल भयौँ र आज विमोचन पनि गऱ्यौँ। र मैले अघि भनिरहेको थिएँ उहाँसँग धेरै अझै जो प्रतिभाहरू छ, उहाँसँग अझ धेरै त्यस्ता गीतहरू छ, त्यो गीतहरू हामीले आगामी दिनहरूमा चाहिँ तपाईँ हामी सबै चाहे त्यो केन्द्र होस्, चाहे प्रदेश होस्, चाहे जिल्ला होस्, चाहे स्थानीय तह होस्, सबै साथीहरू मिलेर चाहिँ उहाँको जुन गीतहरू छ त्यो गीतहरूलाई चाहिँ हामीले रेकर्ड गरायौँ भने प्रीति दाईप्रति हामीले गर्ने सम्मान, हामीले गर्ने उहाँलाई प्रति गर्ने मान भनेकै त्यही उहाँको जुन प्रतिभाहरू छ, उहाँको जुन रचनाहरू छ, त्यो रचनाहरूलाई चाहिँ हामीले सुरक्षित गरिदिनुपर्छ भन्ने कुराहरू म यहाँ राख्दै र तपाईँलाई मङ्गोल भिजनको तर्फबाट फेरि पनि तपाईँहरूलाई म धन्यवाद दिँदै मेरा यी भनाइहरू यहीँ बुझाउन चाहन्छु। जय हुनुहुन्छ। नमस्कार भाइलाई।
आजको यस विमोचन गीत विमोचन कार्यक्रमका सभा अध्यक्षज्यू, संगठनका प्रेसिडेन्ट प्रमुख अतिथि आदरणीय प्रमुख अतिथिज्यू, मूल सचिवज्यू, सचिवज्यू लगायत यसमा आसीन प्रतिनिधिज्यूहरू लगायत उपस्थित हुनुभएका सम्पूर्ण प्रदेश जिल्ला नगर विभिन्न उपदाबाट चाहिँ उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरूमा म जय मङ्गलको न्यानो अभिवादन गर्न चाहन्छु। स्वीकार्नुहोस् जय मङ्गल। आज मलाई पनि एउटा साँच्ची नै ऐतिहासिक एउटा कार्यक्रममा उपस्थित हुनु पाएको छु भन्ने एउटा मलाई महसुस भइरहेको छ। किनभने हामीले सुन्दै आएको अगाडिको वक्ताहरूले भनिसक्नु भएको छ, हामीले सुन्दै आएको थियौँ कृति मुखिया जो एउटा राम्रो गायक हुनुहुन्थ्यो तत्कालीन समयमा 46-47-48 सालको समयमा चाहिँ उहाँले त्यस समयमा हामी कल्पना गर्न सक्छौँ अहिलेको अवस्थामा आएर 47-48 सालको चाहिँ अवस्थामा सङ्गठनको अवस्था कस्तो थियो होला, कति कार्यकर्ता थियो होला, कसरी त्यतिखेरको नेता कार्यकर्ताहरूले चाहिँ एउटा कसरी सङ्गठन सङ्घर्ष गर्नुभएको थियो होला भन्ने कुराहरू हामी कल्पना गर्न सक्छौँ, अहिले अवस्थामा आएर हामी कल्पना गर्न सक्छौँ। र मलाई आज यो कुराको पनि एउटा झलकको त्यस समयमा मैले एउटा सहभागी हुने अवसर नपाए पनि मलाई एउटा यो जुनमा एउटा प्रीति मुख्यदाईको चाहिँ एउटा गीत यस्तो एउटा ऐतिहासिक गीत उहाँकै आवाजमा चाहिँ आज रेकर्ड गराउनु पाएको सुन्दाखेरि जसले रेकर्ड गर्नुभयो मङ्गल भिजन साप्ताहिक पत्रिका यसको लागि हाम्रो वर्तमान प्रेसिडेन्टले पनि धेरै अगाडिदेखि एउटा सङ्घर्ष गरिरहनु भएको थियो, उहाँले पनि एउटा यस विषयमा एउटा चासो राखिराख्नु भएको थियो, उहाँहरूलाई पनि म एउटा धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने आज म साँच्ची नै ऐतिहासिक कार्यक्रममा उपस्थित हुन पाएको छु भन्नुको मतलब यो पनि हो कि हामीले त्यतिखेर गीत त जुन अहिले प्रीति दाईको आवाजमा चाहिँ जुन एउटा गीत रेकर्ड भएको छ यी गीतहरू धेरै अगाडिदेखि नै हामीले सुन्दै आएको गीतहरू हो, विभिन्न कलाकारहरूले गाउनुहुन्थ्यो तर वास्तविक त्यस समयमा यो गीतलाई चाहिँ एउटा गाएर गाउँ कुरा कन्धारामा चाहिँ उहाँले एउटा प्रचार प्रसार गर्ने क्रममा चाहिँ एउटा सङ्घर्षरत भएर अगाडि एउटा मङ्गल नेसनल अर्गनाइजेसनको कार्यक्रममा चाहिँ एउटा जनता सामु मङ्गल समुदायको घर घरमा चाहिँ एउटा प्रचार प्रसार गर्ने क्रममा जाँदाखेरि यो गीतहरू चाहिँ प्रीति मुखिया दाईले चाहिँ यस्तो गाउनुहुन्थ्यो भनेर हामीले सुन्थ्यौँ। उहाँको स्वर चाहिँ यस्तो राम्रो थियो, यस्तो गाउनुहुन्थ्यो जुन चाहिँ महामानव सङ्गठनको प्रेसिडेन्ट डक्टर गोपाल गुरुङले पनि एकदम मन पराउनु भएको, उहाँले कुरा गरिराख्नु भएको भन्ने कुराहरू हामी सुन्थ्यौँ। र आज म यस कारणले साँच्चै नै ऐतिहासिक यस कारणले भन्दैछु कि त्यतिखेरको इतिहास 46-47-48 सालको इतिहास चाहिँ आज हामी आज 20-30 वर्ष पछाडि पनि उहाँकै आवाजमा हामीले रेकर्ड गराउन पाउँदाखेरि हामी साँच्चै नै हामी एउटा हामीले चाहिँ यस सङ्गठनको आजको नेतृत्व जो जो हुनुहुन्छ जहाँ जहाँ हामी छौँ उहाँहरूले चाहिँ हामी एउटा सौभाग्यशाली हामीले ठान्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने यो गीत आजभन्दा 30 वर्ष अगाडि उहाँले गाउँदाखेरि अझै कस्तो गाउनुहुन्थ्यो होला, आज 20-30 वर्ष पछाडि गाउँदाखेरि पनि उहाँको त्यति राम्रो स्वर छ जुन स्वर चाहिँ हामी अघि पूर्व वक्ताले भनिरहन्थ्यो नेपालको स्वर सम्राट एउटा नारायण गोपाल सबैले मानेको हामी उहाँलाई मान्छौँ, तर उहाँलाई एउटा राष्ट्रिय स्तरमा माने पनि हामी त्यो नारायण गोपाल स्वर सम्मान नारायण गोपालको भन्दा पनि कमको रूपमा चाहिँ हामी मङ्गल नेसनल अर्गनाइजेसनले जुन मङ्गल
भावनात्मक गीतहरु जुन मंगोल देशमा अगाडि स्थानको जुन उद्देश्य लक्ष्य जुन एउटा यसको लागि चाहिँ उद्देश्य प्राप्तिको लागि चाहिँ मंगोल देशमा अगाडि स्थानले संघर्षरत कार्यक्रमहरु गरिरहेको छ त्यसको लागि त्यो गीत उहाँको गीतहरु स्वर जस्तोसुकै भए पनि जसरी भए पनि कुनै राष्ट्रको एउटा महान गायकहरुको भन्दा हामीले कम छ जस्तो मलाई लाग्दैन किनकि हाम्रो संगठनको लागि त्यति महत्त्वपूर्ण छ जस्तो लाग्छ मलाई किनकि आज त्यस्तो गीतहरू अझै पनि धेरै छ अहिलेसम्म रेकर्ड भएको छैन हामीले 56-57 सालतिर जय मङ्गल कार्यक्रमहरू खेल्दाखेरि अहिले जस्तो साउन्ड सिस्टमहरू अहिले बाजाहरू अहिले जस्तो सुविधाहरू थिएन त्यतिखेर हामीले मादल नै बजाएर जय मङ्गल खेल्दाखेरि पनि यस्तो यस्तो मार्मिक गीतहरू थियो ती गीतहरू अझै धेरै यसरी रेकर्ड भएको अवस्था छैन त्यो ती गीतहरूको पनि हामीले सुरक्षित गर्नुपर्छ भन्ने मलाई लाग्छ सकेसम्म प्रीतिदाईकै उपस्थितिमै हामीले यो गीतहरू अझै पनि कतिपय गीतहरू रेकर्ड गर्न सक्यौँ भने अझै ऐतिहासिक महत्त्वलाई हामीले बचाएर लान सक्छौँ होला जस्तो लाग्छ मलाई र अब यहाँनिर आज मैले धेरै कुराहरू त गर्नु छैन किनकि मलाई पनि जुन गीत चाहिँ आज सुन्नु पाएँ प्रीति दाईको एउटा आवाजबाट उहाँको पहिला त हामीले नाम मात्रै सुनेको थियौँ केही वर्ष अगाडिदेखि उहाँलाई हामीले देख्ने अवसर पायौँ आज साँच्ची नै उहाँकै स्वरबाट चाहिँ हामीले साँच्चै नै उहाँको एउटा अर्जुनल स्वरबाट चाहिँ एउटा त्यो गीत जुन गीत चाहिँ अघि विभाजन भएको छ त्यो गीत चाहिँ एउटा रेकर्डिङ भएको सुन्न पाउँदाखेरि उहाँको आवाजबाट सुन्न पाउँदाखेरि मलाई चाहिँ एउटा धेरै गर्व लागेको छ किनभने गर्व मात्रै होइन एक खालको जोस जाँगर पनि एक खालको जोस जाँगर पनि भित्रबाट एक खाल कता कता जाँगर आएको हो कि जस्तो मलाई लागेको छ त्यसले गर्दाखेरि म यही भन्न चाहन्छु हामीले अझै पनि त्यस्तो पुरानो ऐतिहासिक व्यक्तित्वहरू कोही गायन क्षेत्रको होस् कोही सङ्गीत क्षेत्रको होस् कोही विभिन्न क्षेत्रको हामीले त्यस्तोहरू छ भनेदेखि हामीले साँच्चै नै उहाँको खोज गरेर यसरी सम्मान गर्न सक्यो भने हामीले मङ्गोल देशमा अगाडि स्थानको चाहिँ एउटा यो जुन एउटा हाम्रो एउटा राजनैतिक अभियान छ यसमा चाहिँ अझै ऐतिहासिक टेवा पुग्नेछ भन्ने कुराहरू चाहिँ म राख्न चाहन्छु र म धेरै कुरा भन्न चाहन्न यहाँ अतिथिहरू धेरै हुनुहुन्छ त्यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु जय मङ्गल कार्यक्रमका सभाध्यक्षज्यू प्रमुख अतिथि संगठनका मूल सचिव आजका विशिष्ट अतिथिज्यू अतिथि अन्य अतिथिगण सम्पूर्ण उपस्थित मङ्गोल सिंहासनका पदाधिकारी मित्रहरू मङ्गोल भिजनको पत्रकार मित्रहरू यहाँ सम्पूर्णलाई म जय मङ्गल यहाँ अभियान डक्टर स्वीकार जय मङ्गल आज यस महान डक्टर गोपाल गुरुङ समर्पित जुन गीत विमोचन भइरहेको छ यो गीत आज विधिवत रूपमा आएको छ र यो गीत सँगसँगै एउटा कुराको सम्झना मलाई आउँछ र तपाईँहरूलाई म सम्झना गराउन चाहन्छु जतिखेर इलाममा 48 सालमा म यो संगठनमा प्रवेश गरेँ र प्रवेश गरे पछाडि सङ्गठनले त्यतिखेर इलामको कुना कुनामा चाहिँ कार्यक्रम चुनावी कार्यक्रमहरू सङ्गठन विस्तार कार्यक्रमहरू र महामन्त्र डाक्टर गोपाल गुरुङको उपस्थित पनि हुन्थ्यो तर यो गीत चाहिँ त्यतिखेर गाउँदाखेरि दोस्रो मान्छेले गाउँथ्यो र वास्तविक अरिजिनल गाउने चाहिँ उहाँ त्यति भइरहेछ यो चाहिँ मैले एक वर्ष अगाडि मात्रै वर्तमान प्रेसिडेन्टज्यूसँग उहाँले चाहिँ जुन अघि हाम्रो लासिम भाइले जुन कुरा भन्नुभयो उहाँहरूसँग भेट भएपछि वास्तविक अरिजिनल मान्छे चाहिँ उहाँ रहेछ र त्यतिखेर म यो सङ्गठनमा आइसकेपछि त्यो कार्यक्रममा यो गीत सँगसँगै अर्को दुईवटा गीत छ त्यो गीत पनि छ र यो गीतहरू गाउँदाखेरि त्यतिखेर चाहिँ त्यो कार्यक्रममा उपस्थित हुने चाहिँ जतिखेर पनि त्यहाँ हाम्रो कार्यक्रममा आउनेहरूले धेरैले आँसु खसाएको रसाएको मात्रै देखिन्थ्यो र धेरै मान्छे त्यतिखेर राजनीति बुझ्नको निम्ति होइन गीत सुन्नको निम्ति मात्रै कार्यक्रममा सहभागी हुन्थे र इलाममा चाहिँ एउटा त्यतिखेरको एउटा अहिले चाहिँ के भन्छ कन्सर्टकै के भन्छ एउटा कन्सर्टको रूपमा चाहिँ कार्यक्रममा उपस्थित हुन्थ्यो र त्यतिखेर आउने कार्यकर्ताले राजनीति दर्शन बुझ्ने भन्दा पनि यो गीत चाहिँ कलम र डट लिएर एकले अर्कालाई सार्ने लेखेर सार्नेमा होडबाजी हुन्थ्यो
आई तो कुरा को तो बोले मैं इस पर अनुकरण करता हूँ रायुगीत महीने में सारे रहे चु मैं एक बस अगरी पुराने कॉपी में और इधर तो तेरी खेरा मलयालम डॉट कॉपी में नहीं बोलने सालन थे ना तेरी खेरा समान नंबर लगी मैं इस वाय का उम्मा माय का तो 2 रुपए 1 रुपए तो मैं तो ऊपर मल्टी पे रहेगा मैंने बेटा दें इस तो परिस्थिति में आज बंद से 30 वर्ष 32 वर्ष को अगड़ी को पूरा वाला यो अरे आज से युगित ले यहाँ उधर खेरी मतलब क्या कुरा है अब संगठन ने फेरी पनी ते इलाम में जुने एटा माहौल ल्याउनु भएको जति खेर महान डॉक्टर गोपाल गुरुसँग यो त्यो एउटा त्यही हिसाबले युगितले फेरि पनि एउटा मंगल सेनानीको देशव्यापी एउटा माहौल आउनेछ ल्याउनेछ भन्ने कुरा मलाई लागेको छ र यसो भएकाले त्यतिखेर चाहिँ हामीहरू चाहिँ एउटा कलाशकै रूपमा हामी चाहिँ यो गीतहरू लेख्ने एकले अर्कालाई लेख्न दिने हामी त्यसरी गरेर चाहिँ हामी त्यो अवस्थामा हामी हिँडेका हौँ र आज चाहिँ यो गीत विविध एउटा बिच रूपमा चाहिँ मंगल जन साप्ताहिक पत्रिकासँगै वर्तमान प्रेसिडेन्टको जुन कुटनीति ल्याएको छ यो आज तपाईँ हाम्रो माझमा अब आएको छ र यसले गर्दाखेरि चाहिँ जुन हाम्रो प्रीति भाइले चाहिँ जुन स्वर दिएर जुन मार्मिक रूपमा गीत गाएर आफ्नो स्वर चाहिँ इतिहासको रूपमा राख्नुभएको छ यहाँलाई धेरै धेरै धन्यवाद दिँदै आउने दिनहरूमा पनि फेरि अन्य गीतहरू गाएर चाहिँ सङ्गठनलाई साथ दिनको निम्ति फेरि तपाईँ आफ्नो फेरि कोसिस जारी होस् भन्ने म शुभकामना दिँदै फेरि यहाँहरू सम्पूर्णलाई म आफ्नो भनाइबाट यहाँबाट बाहिर चाहन्छु धन्यवाद जय मुगल आजको यस कार्यक्रमको सञ्चालक ज्यू मङ्गोल भिजन साप्ताहिक पत्रिकाद्वारा आयोजित यस कार्यक्रमको सभाध्यक्ष महोदय प्रमुख अतिथि साथै मुख्य आकर्षक ज्यू कार्यक्रमको विशिष्ट अतिथिज्यूहरू विशेष अतिथि लगायत मञ्चमा आसीन अन्य अतिथिगणहरू र यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल बनाउनको निम्ति उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूमा मेरो व्यक्तिगत तर्फ साथै कोशी प्रान्तीय सभाको तर्फबाट एकमुष्ट रूपमा क्रान्तिकारी सेल्युट टक्राउन चाहन्छु स्वीकार्नुहोस् जय मङ्गल आज एकदमै ऐतिहासिक दिन हो किनकि मङ्गोल नेसनल अर्गनाइजेसनको हकमा एउटा ऐतिहासिक व्यक्तित्व जो प्रीति मुखियाज्यू हुनुहुन्छ उहाँलाई धेरै उहाँले सङ्गठनप्रति धेरै सङ्घर्ष गर्नुभएको थियो महामानव डाक्टर गोपाल गुरुङज्यूले रुचाउनु भएको व्यक्तित्व भनेर अघि पनि पटक पटक सञ्चालकज्यूले भनि नै रहनु भएको छ र उहाँ एउटा ऐतिहासिक व्यक्तित्वलाई ऐतिहासिक बनाउनको निम्ति आज मङ्गोल भिजन राष्ट्रिय साप्ताहिक पत्रिकाले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेकोमा मङ्गल भिजन साप्ताहिक पत्रिकाको सम्पूर्ण टिमप्रति पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र उहाँ एउटा ऐतिहासिक व्यक्तित्व जो अब बितेर गए तापनि भोलिको दिनमा उहाँ बितेर गए तापनि उहाँको जुन एउटा गायन सदाबहार रहिरहनेछ मङ्गोलहरू आउँदो भावी पिँढीहरूको पनि एउटा कानमा चाहिँ गुन्जिरहनेछ यो गाना जस्तो मलाई लागिरहेको छ र यो एउटा गीत जुन एउटा मार्मिक गीत पनि रहेको छ उहाँ प्रीति मुखियाज्यूले सङ्गठनमा रहँदा महामानव डाक्टर गोपाल गुरुङज्यूसँग हुँदाखेरि पहिले पहिले इलाम झापाको विभिन्न कुना कन्दरामा मङ्गोलको गानाहरू गाउँदै हिँडिरहनु भएको थियो भन्ने कुराहरू हामीले सुन्दै पनि आइरहेका छौँ र आज उहाँको उहाँबाट प्रत्यक्ष रूपमा नै उहाँको जुन गायन चाहिँ हामीले उहाँलाई प्रत्यक्ष रूपमा नै जुन प्रस्तुति देखाउनु भएको थियो त्यो हामीले आज यस कार्यक्रममा सुन्न पाउँदा एकदमै खुसी लागिरहेको छ र उहाँलाई पुनः म धेरै धेरै धन्यवाद साथै हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु किनकि महामानव डाक्टर गोपाल गुरुङज्यूप्रति समर्पित उहाँको यो ऐतिहासिक गाना सदाबहार रहिरहोस् भन्न चाहन्छु र आज महामानव डाक्टर गोपाल गुरुङज्यूको छत्रछायामा रहेर यस मङ्गोल रिसर्च सेन्टरको प्राङ्गणमा मङ्गोल भिजन राष्ट्रिय साप्ताहिक पत्रिकाले आयोजना गरेको यस कार्यक्रममा उपस्थित भएर शुभकामना मन्तव्य राख्न पाउँदा आफूले आफूलाई गौरवान्वित पनि महसुस गरेको छु भन्दै उहाँको यस गायन प्रतिभाप्रति धेरै धेरै धन्यवाद व्यक्त गर्दै
आगामी दिनमा पनि उहाँको अन्य गानाहरू पनि आओस् भन्दै हार्दिक शुभकामना व्यक्त गर्दै मेरो भनाइहरू यही अन्त्य गर्न चाहन्छु। सम्पूर्णमा जय मङ्गल। कार्यक्रमका संचालक भाइ, आजको यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि मिस्टर प्रेसिडेन्ट, विशिष्ट अतिथि संगठनका केन्द्रीय मूल सचिवज्यू लगायत ग्यास मासिन सम्पूर्ण अतिथिगणहरू, र आज मङ्गोल भिजन राष्ट्रिय साप्ताहिक परिवारले आयोजना गरिरहेको यो ऐतिहासिक गीत विमोचन कार्यक्रममा उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण मङ्गोल प्रेमी महानुभावहरू, साहित्य सङ्गीत प्रेमी महानुभावहरू, साथै आजको यस कार्यक्रमलाई देशको कुना कन्दरा साथै संसारभर प्रसारणमा सहयोग गर्नु पत्रकार मित्रहरू, यहाँहरू सम्पूर्णलाई एकमुष्ट न्यायकारी आयोजन गर्न चाहन्छु। सिकार्नुहोस्। जय मङ्गो। सर्वप्रथम आजको यस कार्यक्रम सुचारु भइराख्दाखेरि म आफैलाई अक्क न बक्क फिल भइरहेछ, किनभने हामीले बिल्कुलै नयाँ एउटा ऐतिहासिक कार्यक्रम गरिरहेको छौँ। जुन कार्यक्रम हामीले यसरी सफल बनाउन सक्दैनौँ भन्ने कुरामा हामी एकदमै चिन्तित थियौँ। मलाई सम्झना छ ती दिनहरूको, जब आजको यस कार्यक्रमका प्रमुख अतिथि मिस्टर प्रेसिडेन्टज्यूले भाइ एकजना मान्छे खोज्नुपर्ने छ, उहाँलाई चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले एकदमै रुचाउनु भएको एउटा गायक हुनुहुन्थ्यो, उहाँलाई खोज्नुपर्ने छ भाइ भनेर धेरै वर्ष अगाडि उहाँले भन्नुभएको थियो। तर अब समय र परिस्थितिले कहीँ कतै हामीलाई साथ दिइरहेको थिएन, तर पनि ती कुराहरूले मेरो पनि मानसपटलमा कहीँ न कतै त्यो हिर्काइरहेको थियो, को रहेछ होइन। तर नाम सुन्दाखेरि हामीले प्रीति मुखिया भनेर सुन्यौँ, सम्भवतः मलाई जस्तो लाग्छ तपाईँलाई पनि त्यस्तै फिल भयो होला। प्रीति मुखिया भन्ने बित्तिकै हामीले नामको अनुसार हामीले जहिले पनि एकजना महिला एउटा नारीलाई हामीले मनभित्र चाहिँ खोज्यौँ कस्तो रहेछ गायिका भनेर। तर एक दिनको घटना, यो घटना तपाईँहरूलाई थोरैलाई थाहा हुनसक्छ, धेरैलाई थाहा नहुन सक्छ। जब हामी आजको यस कार्यक्रमको सञ्चालक सागर भाइ, म अनि हाम्रो केन्द्रीय सदस्य देवनारायण धिमाल र प्रमुख अतिथि मिस्टर प्रेसिडेन्ट चाहिँ प्रीति मुखियालाई खोज्न निस्क्यौँ यही रिसर्च सेन्टरदेखि। हामी दानाबारी जाने क्रममा त्यहाँनिर अलिकति एक्सिडेन्ट भएको थियो, त्यहाँनिर चोटपटक पनि भएको थियो। यसरी हामीले उहाँलाई चाहिँ एकदमै आश्चर्य पनि एकदमै भित्री हृदयबाट को होला कस्तो होला जो महामानव डाक्टर गोपाल गुरुङज्यूकै चोइसमा पर्नुभएको भनेर हामीले खोज्दै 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 लाँदा खोज्दै लाँदाखेरि आज यहाँ आइपुग्यौँ। यसको मतलब हामी सफल भएछौँ भन्ने मलाई भित्री हृदयबाट भान भएको छ। त्यसैले आजको यस गीत विमोचन कार्यक्रममा धेरै लामो कुरा म जोड्न चाहन्न, किनभने आज यहाँ प्रमुख अतिथि हुनुहुन्छ, विशिष्ट अतिथि, उहाँहरूले धेरै कुराहरू उहाँ सँगसँगै समकालीन कार्यक्रमहरूमा उहाँको गीतहरू युवा अवस्थामा सुनेको अवस्थाको स्मरणहरू उहाँहरूसँग ताजा छ। त्यसैले आजको यस विमोचन कार्यक्रम हामीले जुन एउटा सोचेको उद्देश्य र हामीले मङ्गोल नेसनल अर्गनाइजेसनलाई साथ सहयोग समर्थन जुन चाहिँ निस्वार्थ भावनाले गर्ने व्यक्ति चाहे 20 वर्ष लागोस् 25 वर्ष लागोस्, मङ्गोल नेसनल अर्गनाइजेसनले त्यसको गुण तिर्ने एउटा कसुर चाहिँ कुनै पनि बाँकी राख्दैन भने आजको यस कार्यक्रमले यो कार्यक्रमको उद्देश्यले पुरा हुन्छ भन्ने मलाई विश्वास लागेको छ। र आजको यस गीति विमोचन कार्यक्रम पनि उपस्थित हुनुभए सम्पूर्णलाई म स्वागत गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद। जय मङ्गो। महामानव डाक्टर गोपाल गुरुङज्यू प्रति समर्पित गीत विमोचन कार्यक्रम सभाका सभाध्यक्षज्यू, र आजको गीत विमोचन कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, र आजको कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण केन्द्रीय सभाका साथीहरू, र यो गीत विमोचन कार्यक्रममा उपस्थित हुनुहुने र आजको कार्यक्रमलाई शोभा बढाइदिनको लागि उपस्थित हुनुहुने सम्पूर्ण मङ्गोल नेसनल अर्गनाइजेसनका विभिन्न ओहदामा रहनुहुने
मेरा आदरणीय भाई बहिनीहरुलाई म संगठनको तर्फबाट र मंगोल नेशनल अर्गनाइजेसन तर्फबाट र म व्यक्तिगत शान्तिलाल जिम्मेवार तर्फबाट यहाँ सम्पूर्णले जय मंगोल अभिवादन डक्टर चाँदी यहाँ सम्पूर्णले जय मंगोल म आज एकदम अत्यन्तै खुसी छु किनकि आज हाम्रो आदरणीय भाइ प्रीति मुखियाको गीत विमोचन भएको छ 47 सालदेखि नै उहाँले मंगोल नेशनल अर्गनाइजेसनलाई अगाडि बढाउनको लागि धेरै गीतहरू उहाँले गाइसक्नु भएको थियो त्यतिखेर न बाटो थियो न सवारी साधनहरू नै थियो बिचरा हाम्रो प्रीति मुखिया भाइ हिँडेर नै कार्यक्रममा आउनुहुन्थ्यो र त्यो आइसकेपछि उहाँहरू फेरि गीत गाएर फेरि घर फर्किनुहुन्थ्यो यस्तो अवस्था थियो मैले उहाँहरूलाई कार्यक्रममा धेरै ठाउँमा बोलाएँ जस्तै अब यो हाम्रो भ्रिकोटीको भानुमावि स्कुलमा दुईपल्ट कार्यक्रम गर्दाखेरि दुईपल्ट त उहाँले भ्याउनु सक्नुभयो एकपल्ट उहाँले मैले बोलाएँ त्यस्तै गरी विभिन्न कार्यक्रममा उहाँले मैले बोलाएको थिएँ बिचराहरू हिँडेर आउनुहुन्थ्यो त्यतिखेर न साइकल थियो साइकल भए पनि बाटो त्यति राम्रो थिएन त्यस पछाडि बिस्तारै अलिकति बाटो राम्रो हुँदै गइसकेपछि मैले पनि बाइक किनेँ बाइक किनिसकेपछि मैले उहाँलाई बाइकमा पनि बोकेँ यस कारणले गर्दाखेरि उहाँले त्यतिखेर धेरै सङ्घर्ष गर्नुभएको थियो हामीले त्यो कार्यक्रम सञ्चालन गर्नको लागि त्यतिखेर धेरै मान्छेहरू चाहिँ डराउँथ्यो कार्यक्रममा उपस्थित हुनको लागि कार्यक्रम हाम्रो आदरणीय दाइ महामानव डक्टर गोपाल गुरुजीको चाहिँ भाषण सुन्नको लागि डराउँथ्यो कतिपय मान्छेहरू लजाउँथ्यो तर हामी के गर्थ्यौँ भने हाम्रा के अरे प्रीति मुखिया भाइलाई चाहिँ गीत गाउन लाउँथ्यौँ गीत गाउन लगाइसकेपछि चाहिँ मान्छे चाहिँ अलिकति नजिक आउँथ्यो त्यो आइसकेपछि त्यहाँबाट फेरि अर्को के अरे कार्य के अरे भाषणहरू चाहिँ गर्ने क्रम चाहिँ हुन्थ्यो त्यस पछाडि त्यसरी हामीले चाहिँ बिस्तारै कार्यक्रमहरू चाहिँ सञ्चालन गरेका थियौँ तर आज जे होस् त्यतिखेर नै हाम्रो आदरणीय महामानव युग पुरुष डक्टर गोपाल गुरुङज्यूले भन्नुहुन्थ्यो मेरै घरमा भन्नुभएको थियो भाइ त्यो एकजना गायक थियो त्यो भाइ साह्रै राम्रो गाउनुहुन्थ्यो त्यो भाइ कहाँ छ होला त्यो भाइलाई चाहिँ खोजेर ल्याउनु पर्ने थियो खोजेर ल्याउनु सके त राम्रो हुन्थ्यो भनेर उहाँले भनिरहनुहुन्थ्यो तर त्यसो भनिरहँदा अब हाम्रो आदरणीय महामानव यो कुरो चप्न पराजय बित्नुभयो त्यो बितिसके तापनि मैले उहाँले भनेको कुरो चाहिँ हामीले के अरे मनमा राखिराखेका थियौँ र त्यस पछाडि हाम्रो वर्तमान प्रेसिडेन्टज्यू र हामीले सल्लाह गऱ्यौँ दाइले त यसो भन्नुहुन्थ्यो प्रीति मुखिया भाइले चाहिँ खोजिरहनु भएको थियो अब हामीले उहाँको खोजी गरेर उहाँले ल्याएर एउटा उहाँलाई चाहिँ फेरि एउटा के अरे चिनाउनु पर्छ भनेर चाहिँ अब हाम्रो सल्लाह भइसकेपछि त्यस पछाडि उहाँहरू एक दिन दानाबारी अघि एकजना भाइले भन्नुहुन्थ्यो दानाबारी हाम्रो लक्ष्मी भाइले भन्नुहुन्थ्यो दानाबारी जानुभयो दानाबारी जाँदाखेरि उहाँहरू एक्सटेन्डमा पनि पर्नुभयो हाम्रो वर्तमान प्रेसिडेन्टज्यू एक्सटेन्डमा पर्नुभयो भन्ने कुरा उहाँले बताउनु भएको थियो यसरी उहाँको खोजी गर्दै गर्दै हुन त हामीले त्यतिखेरै हाम्रो महामानव युग पुरुष अमर डक्टर गोपाल ज्यूले खोज पठाउनु भएको थियो मैले पनि दानाबारीमा गोपाल धिमाललाई त्यहाँ फोन गरेर सोधेको थिएँ प्रीति मुखिया भाइ त्यहाँ हुनुहुन्छ कि हुनुहुन्न भनेर सोधेको थिएँ त्यस पछाडि हाम्रो दिलीप याङमारी भाइलाई पनि मैले सोधेको थिएँ त्यता के अरे हाम्रो प्रीति मुखिया भाइ हुनुहुन्छ कि हुनुहुन्न खोजी गर्नुहुन्छ भन्दाखेरि उहाँले पनि सक्नु भएन तर पछि बिस्तारै हाम्रो अहिले वर्तमान प्रेसिडेन्टज्यूले चाहिँ खोज्दै जाँदाखेरि उहाँ चाहिँ भेट्नुभयो र आज उहाँको गीत विमोचन गर्नु सफल भएको छ र यस कारणले गर्दाखेरि म अत्यन्तै खुसी छु र उहाँको गीतहरू अझै पनि छ मैले त्यतिखेर पनि धेरै उहाँले गाउनु भएको गीतहरू सुनेको छु तर मैले बिर्सेँ र अझै एउटा गीत चाहिँ एकदम अत्यन्तै राम्रो छ त्यो मैले म बिस्तारै अब त्यो म सोच्छु म बिस्तारै गर्छु र त्यो गीत पनि अब सायद अब पछि अब गर्न सकिन्छ होला भन्ने मैले आशा लिएको छु र यति भन्दै अरू कुरो त सबै आइसकेको छ होइन यति भन्दै उहाँ आज हामीले त्यतिखेर त भनौँ यो यस्तो साउन्ड बक्स पनि थिएन माइक हुन्थ्यो माइकमा चाहिँ गाउनुहुन्थ्यो तर आज अब साउन्ड बक्स पनि आइसकेको छ त्यस कारणले गर्दाखेरि साउन्ड बक्समा उहाँले आज गीत गाएर सुनाउनु भयो एकदम राम्रो मजाले गीत गाउनुभयो त्यस कारणले गर्दाखेरि म अत्यन्तै खुसी छु र यति भन्दै
मेरो भनाइले यही राख्छ गर्दै गर्दै यहाँ सम्पूर्ण सङ्घमा बिदा चाहन्छु जय हिन्द बोल कार्यक्रम सञ्चालकजी मङ्गल भिजन राष्ट्रिय साप्ताहिकद्वारा आयोजित हाम्रा पुराना अति नै पुराना मङ्गल गायक प्रीति मुखियाज्यूको यो गीत विमोचन कार्यक्रमका सदस्य महोदय यस सभाका प्रमुख अतिथि आदरणीय सङ्गठनका प्रेसिडेन्टज्यू विशिष्ट अतिथि साथीहरू मञ्चमा आसीन अतिथिगण र उपस्थित सम्पूर्ण मानवहरूमा मेरो एकमुष्ट जय मङ्गल जय मङ्गल। आज मङ्गल नेसनल अर्गनाइजेसनका इतिहासमै सायदै पहिलो गायक हुनुहुन्छ होला, अस्तित्वमा आउनु भएन तर नेपालमा मङ्गल नेसनल इतिहास हेऱ्यो भने नेपालको नेपालका मूलवासीहरूको कथा व्यथालाई सँगालेर मङ्गलको गीत बनाउने पहिलो गायक हुन्छ गायक प्रीति मुखिया। आज उहाँकै गीत रेकर्डिङ भएर भर्खरै विमोचन कार्यक्रम भइरहेको छ, त्यस कारणले यो विमोचन कार्यक्रम अति नै महत्त्व कार्यक्रम हो किनभने यस सङ्गठनका फाउन्डर प्रेसिडेन्ट महामान्य डाक्टर गोपनज्यूले जुन बेला झापर इलामको कुनाखन्दरमा यहाँको ब्राह्मणवादी राज्य सत्तालाई चुनौती दिँदै नेपालमा लोकतन्त्र धर्मेश्वर प्रान्ति सरकार र मानवताको विषयमा उहाँले विकृत हुनु भएको, त्यस बेला सङ्गीतको माध्यमबाट उहाँको एउटा महान क्रान्तिमा सहयोग पुर्याउने एउटा महान सर्जक हुन्छ प्रीति मुखिया। त्यस कारणले गर्दाखेरि होला लामो समय हामीले उहाँ देख्न पाएनौँ, उहाँको गीतहरू त हामीले धेरै गुनगुनायौँ पनि धेरै सुन्यौँ, कयौँ गीतहरू छन्। आज पहिलो गीत रेकर्डिङ भएको मात्रै हो तर उहाँद्वारा गाइएका गीतहरू कयौँ छन्, ती कयौँ गीतहरू हामीले सुनेका छौँ, एकदमै मार्मिक छ, एकदमै यो माटोको यो धरतीको यहाँको मूलवासीहरूको संस्कृतिसँग यहाँको भाषासँग यहाँको संस्कृतिसँग यहाँको अस्तित्वसँग जोडिएको गीतहरू छन् जसले पक्कै पनि मङ्गोल सरकारसँग यो महान क्रान्तिमा सफल पार्नको लागि एउटा योगदान अवश्य पनि गर्दछ। त्यसले गर्दाखेरि रायन्तीमा सङ्गीत एउटा अनिवार्य कुरा पनि हो, सङ्गीतले ठुलो प्रभाव राख्छ। आज विश्वको रायन्तीले हेर्दा पनि सङ्गीतले त्यो रायन्तीलाई ठुलो प्रभाव पारिरहेको छ, ठुलो चाहिँ एउटा भूमिका खेलिरहेको छ। नेपालमा पनि मङ्गोल नेसनल रायन्तीलाई हेर्ने भने हिजो प्रीति मुखिया गायक प्रीति मुखिया दाईले गीत गाउँदै गर्दाखेरि त्यो ठाउँ गीत गाउँदाखेरि हामीले प्रत्यक्ष देख्न पाएनौँ, म पनि अलिक पछाडिको पुस्ता परेका प्रत्यक्ष देख्न पाइनँ तर उहाँको गीतहरू धेरै मैले पनि गुनगुनाएँ, बेला बेला गुनगुनाएँ, मैले आदरणीय दाईहरूबाट त्यो पुरानो पुरानो गीतहरू मागेँ, मैले डायरीमा पनि धेरैवटा गीत नोट गरेर आएको आदरणीय हाम्रो मङ्गोल गायक सूर्य गुरुङ सूर्य कुमार गुरुङ दाईबाट लिएको छु। यो सबै गीतहरू प्राय प्राय हाम्रो प्रीति मुखिया दाईहरूले गाउनुहुन्थ्यो भाइ भनेर भन्नुहुन्थ्यो क्या, भलै उहाँको गीत रेकर्डिङ हुन सकेन, भलै उहाँको गीत रेकर्डिङ हुन सकेन, तर त्यो समयमा त्यस्तो एउटा जर्जर परिस्थितिमा एउटा मङ्गोलको क्रान्तिको निम्ति गीत सङ्गीतको माध्यमबाट मङ्गोल नेसनलाई सहयोग पुर्याउने एउटा महान एउटा चाहिँ सर्जक हुन्छ वास्तवमा गायक प्रीति मुखिया दाई। आज उहाँकै गीत विमोचन हुनु वास्तवमा एउटा सौभाग्य कुरा हो, ठुलो एउटा अवसर हो। हामी आज उहाँको गीत रेकर्डिङ गराएर उहाँबाटै स्वयं गाएर सुन्ने मौका पायौँ वास्तवमा। त्यति बेला हामीले उहाँको गीतहरू सायदै केही सङ्गठन नरहेका केही पुराना कार्यकर्ताले पनि गाउने गरेका थिए, त्यसरी पनि सुन्यौँ। तर आज उहाँका गीत उहाँले गाउनुभएको गीतहरू आज प्रत्यक्ष उहाँले गाएको सुन्न पाउँदाखेरि वास्तवमै एकदम गर्व महसुस लाग्छ। त्यसले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनलाई हामीले राजनीतिक उचाइमा दिन लागि हाम्रो राजनीतिक भाषण मात्रै एउटा पाटो होइन,
मंगोल सर्वनाशन का फाउंडर प्रेसिडेंट जी दिनु भएको दर्शन लेख्नु भएको दर्शन साकार पार्न निमित्त एउटा विधा हो संगीत पनि हो साहित्य पनि एउटा विधा हो गायन पनि एउटा विधा हो नृत्य पनि एउटा विधा हो हरेक विधा छन् हरेक विधाबाट मंगोल सर्वनाशन का फाउंडर प्रेसिडेंट महामण्डल गुरुजी डाक्टर गोपाल गुरुजी को चाहिँ यो सपनालाई साकार पार्न पर्छ आज उहाँको गीतले पनि त्यही भन्छ आज उहाँको गीतले पनि त्यही भन्छ उहाँको सपना सधैँ साकार पार्नुपर्छ भन्ने सन्देश पनि दिनु खोजेको छ होइन त्यसले गर्दाखेरि मंगोल नेसर नाइसन को आज के हो गायक प्रीति मुखियाको गीत निमन्त्रण कार्यक्रम छ आज त्यस्तो बेलामा जुन बेला अघि भन्नुभयो धेरै अतिथिजीहरूले करिब करिब 30-32 वर्षमा जुन बेलामा गाउनुभयो त्यो बेला उहाँको उमेर थियो जोस थियो जागर थियो उहाँसँग तागत थियो उहाँसँग स्वरले साथ दिन्थ्यो त्यस्तो बेलामा गाउँदै गर्दा सहयोग गर्दाखेरि त्यति बेला त्यो गीतहरू एकदम गर्न सम्भव भएन तथापि उहाँको सम्मानको निम्ति भावी दिनमा मंगोल सर्वनाशनका नयाँ कार्यकर्ताहरूले प्रीति मुखिया को थिए कसरी गाएको थिए कुन गीत गाएको थिए भन्ने कुराहरू भोलि आम पब्लिक मासमा पुर्याउने निम्ति पनि आज यो गीत रेकर्डिङ गर्नुको एउटा मुख्य उद्देश्य थियो त्यसले गर्दाखेरि आज गीत रेकर्डिङ गर्दाखेरि हामीले एउटै मात्रै गीत भन्ने कुरो होइन हजारौँ गीत छन् धेरै गीत छन् ती सबै गीतहरू बिस्तारै बिस्तारै रेकर्डिङ भएर आउनेछन् त्यसको लागि चाहिँ म आज त्यो 32-30 वर्षको अगाडि पनि उहाँले जसरी गाउनु भएको थियो सायदै त्यत्तिकै जोस जागर साथ उहाँले गाउनु भएको छ यसका निम्ति आदरणीय पृथ्वीका दाईलाई म सम्मान व्यक्त गर्न चाहन्छु यो उमेरमा यो समयमा आएर पनि उहाँको गीतको एउटा भोकल होइन उहाँको स्वर होइन उहाँमा सायदै कुनै कमी छैन जस्तो लागिरहेको छ मलाई त्यसले गर्दाखेरि मंगोल सर्वनाशनको आजको यो हाम्रो पुरानो गायक जसले त्यो समयमा इलाम र झापाको कुना कन्दरममा मंगोलको गीत गाएर मंगोल जमाउने अभियान लाग्नुभएको थियो ती गीतहरूलाई त्यति बेला सीमित हाम्रा शुभेच्छुकहरूले समर्थकहरूले कार्यरत सुन्नुभयो तर आम विश्व समुदायसम्म पुर्याउनको लागि त त्यो गीत रेकर्डिङ हुनुपर्ने रहेछ रेकर्डिङ भएर सूचना सञ्चारको माध्यमबाट व्यापक रूपमा फैलिनु पर्ने रहेछ त्यसका निम्ति पनि एउटा यो ठुलो सेवापूर्ण काम भएको छ यसले चाहिँ गरेको छ यसका लागि म मंगोल भिजन परिवारलाई पनि हार्दिक आभार दिन चाहन्छु र अघि साथीहरूले भन्नुभयो राजनीतिमा गीत सङ्गीतको ठुलो भूमिका छ यसरी नै गीत सङ्गीतहरू वास्तवमा आम देशवासी आम देशको नागरिकहरूको भावनालाई समेटेर गीत सङ्गीत बनाइयो भने त्यो गीत सङ्गीत जहिले पनि स्थान पाउँछ वास्तवमा आज उहाँको गीतको शब्दहरू सुनिरहँदाखेरि नेपालको इतिहासमा बहुसङ्ख्यक नेपाली जनताहरू करिब यहाँको 80% मूलवासी मुरको प्रतिनिधित्व गर्ने महान सङ्गठनका संस्थापक प्रेसिडेन्ट महामण्डलगुरुजीको विषयमा उहाँको गुणगान गाएर आज गीत लेख्न चाहन्छु भन्ने कुरा थिएन त्यस कारण यो कुराहरू आज विश्व समुदायसम्म पुग्दैछ आजबाट विश्व समुदायसम्म पुग्दैछ कि गोपाल गुरुङको उद्देश्य गोपाल गुरुङ कस्ता व्यक्ति थिए नेपालमा किन राजनीतिक चाहिँ एउटा क्रान्ति गर्नु पर्यो भने गोपाल गुरुङजीले किन नेपालमा मंगोल सर्वनाशन आवश्यक छ भन्ने कुरा सन्देश वास्तवमा यो गीतले दिइरहेको छ त्यसको लागि चाहिँ आज यो गीत रेकर्डिङले त्यो चाहिँ सहयोग गरिरहेको छ त्यसले गर्दाखेरि आज मैले अघि भने यो पहिलो गीत उहाँको रेकर्डिङ भएको धेरै गीतहरू गाउनु भएको थियो तर अब भावी दिनमा अझै पनि उहाँको स्वर अझै तिखारेर जाओस् अझै पनि उहाँको चाहिँ गीत सङ्गीतपट्टिको क्षेत्रमा अझै पनि लगाम बढिरहोस् मंगोल सर्वनाशन जहिले पनि आदरणीय प्रीति मुखिया दाईपट्टि सदा सत्सहायता राख्दछ र आउने दिनहरूमा मंगोल सर्वनाशनले यहाँको सबै गीतहरू रेकर्डिङ गर्ने एउटा प्रतिज्ञा पनि वास्तवमा अझै राख्दछ जस्तो लाग्छ मलाई होइन त्यो हाम्रो कर्तव्य पनि हो उहाँप्रतिको सम्मानको निम्ति हाम्रो फाउन्डर प्रेसिडेन्टजीको सम्मानको निम्ति पनि हामीले उहाँले गाउनुभएको गीतहरू सबै रेकर्डिङ गर्नुपर्ने हुन्छ तर आगामी दिनमा ती गीतहरू सबै रेकर्डिङ गर्ने एउटा चाहिँ हाम्रो एउटा चाहिँ अपेक्षा पनि छ हाम्रो चाहिँ एउटा चाहिँ एउटा चाहिँ भारी कार्यक्रम पनि हो त्यसले गर्दाखेरि म आज मंगोल सर्वनाशनको हाम्रा पुरानो गायक प्रीति मुखिया दाईको गीत रेकर्डिङ कार्यक्रम
सँगसँगै यहाँको गायक प्रति मुख्य दाईको आगामी सङ्गीत यात्रा पनि सफल भएर जाओस् यही शुभकामना व्यक्त गर्दै आयोजक मङ्गल भिजन टिमलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो भनाइलाई यहाँ दिन चाहन्छु। धन्यवाद। जय मङ्गल। हार्दिक धन्यवाद व्यक्त गर्दछु आफ्नो शुभकामना मन्तव्यको निमित्त कार्यक्रमका विशिष्ट भाइलाई। महामानव डाक्टर गोपाल गुरुङ समर्पित गीत विमोचन कार्यक्रमका सभाध्यक्ष महोदय, मञ्चमा आसीन आजका प्रमुख अतिथि, संगठनका प्रेसिडेन्ट बुद्धलाल बेसीज्यू लगायत मञ्चमा आसीन विशिष्ट अतिथि मूल सचिव लगायत अन्य मञ्चवासीन अतिथिज्यूहरू र आजको यस विमोचन कार्यक्रमलाई भव्यताका साथ सफल बनाउनका निमित्त सम्पन्न गर्नका निमित्त प्रदेश जिल्ला नगर गाउँ वडा टोल विभिन्न तह र तपबाट उपस्थित नेतागण कार्यकर्ता मित्रहरू र पत्रकार साथीहरूमा मेरो व्यक्तिगत तर्फबाट र मङ्गोल नेसनल राइसन केन्द्रीय सभाको तर्फबाट मङ्गोल मायाले भरिएको क्रान्तिकारी सेलुट गर्न चाहन्छु। स्वीकार गर्नुहोला। जय मङ्गोल। सर्वप्रथम त यहाँ जो 2047 सालदेखि 2057 सालसम्मको कुरा प्रवक्ताज्यूहरू आइसकेको छ र जुन 47 सालदेखि 57 सालसम्म आफ्नो मङ्गोल अस्तित्वको निमित्त यो देशको मूलवासी मङ्गोलहरूको निमित्त आफ्नो भूमिको निमित्त आफ्नो अधिकार अस्तित्वको निमित्त जुन सांस्कृतिक अथवा गायन क्षेत्र अथवा गीतबाट जुन उहाँले समर्पित गर्नु अर्थात् उहाँले जुन योगदान गर्नुभयो र उहाँले बिचमा हरेक समस्याको कारणले नै होला र बिचमा उहाँ चाहिँ उहाँ सङ्गठनसँग सङ्गठनप्रति टाढा रहनुभएको थियो तर आज उहाँ हामी समक्ष आएर फेरि पनि मङ्गोलको गीत गाएर हामी समक्ष उहाँले प्रस्तुत गरिसक्नु भएको छ। त्यसको निमित्त चाहिँ उहाँलाई उहाँले जुन गायन आज गीत गाएर उहाँले हामी समक्ष प्रस्तुत गर्दै गर्दाखेरि हिजो 47 साल र 57 सालमा उहाँले जुन खालको चाहिँ इलामको कुना कन्दरामा गाउँ बस्तीमा गीत गाउँदै गर्दा त्यतिखेरको समयमा मैले पनि त्यो गीतहरू सुन्दै गर्दा र आज फेरि पनि 20 वर्ष पछाडि आज यस ठाउँमा आएर उहाँले फेरि यो उमेरमा फेरि गीत गाउँदै गर्दाखेरि केही परिवर्तन चाहिँ आएको देखेँ बुझेँ मैले र त्यतिखेर चाहिँ एकदमै राम्रो थियो उहाँको स्वर होइन र एकदमै सुनु लाग्दो थियो त सायद उमेरले पनि होला र अब डाँडा काटेर उमेरले डाँडा काटिसकेपछि अब गीत चाहिँ केही स्वरहरूमा तलमाथि भए पनि अझै पनि उहाँको धेरै नै राम्रो उहाँले धेरै राम्रो गाउनु भएको छ। त्यसको निमित्त सर्वप्रथम उहाँलाई धन्यवाद सहित अब फेरि पनि उहाँले यस्ता मङ्गोल गीतहरू गाएर आफ्नो प्रगतिहरूलाई अगाडि सारेर लैजानुहुनेछ भन्ने शुभकामना पनि उहाँलाई दिन चाहन्छु र यो राजनीतिक जुन एउटा दललाई अथवा सिद्धान्तलाई भाषणले अथवा राजनीतिले बाध्य मात्रै नपुग्दो रहेछ
यसको निमित्त चाहिँ हामीलाई सांस्कृतिक जुन यहाँ आजका प्रमुख अतिथिज्यूले पाँचवटा क्यान्डल गाडेर बालेर उहाँले जुन बाल्नुभयो त्यसको अर्थ भनेको एउटा राजनीतिक क्रान्ति, धार्मिक क्रान्ति, आर्थिक क्रान्ति, शैक्षिक क्रान्ति, सांस्कृतिक तथा सामाजिक क्रान्ति भनेर हामीले बुझ्ने गरेका छौँ। त्यस अन्तर्गत एउटा भनेको सांस्कृतिक तथा सामाजिक अन्तर्गत चाहिँ यो गीत सङ्गीत पनि पर्न जान्छ र मान्छेलाई प्रभाव पार्नको निमित्त, मान्छेलाई आकर्षित गर्नको निमित्त गीत सङ्गीतको पनि एकदमै आवश्यकता पर्दो रहेछ। किनकि हिजो इलामको प्रतिनिधि सभा अथवा संसद निर्वाचन अथवा स्थानीय निर्वाचन हुँदै गर्दा इलामले 56-57 सिटहरू विजय हासिल गर्दै गर्दा र प्रतिनिधि सभातर्फ पनि थर्ड लार्जेस्ट पार्टीमा आफ्नो मत ल्याउँदै गर्दा यो कसरी आयो त भन्ने कुरामा चाहिँ सांस्कृतिक क्षेत्रबाट पनि मान्छेहरूले बुझे। त्यति त्यो समयमा सांस्कृतिक क्षेत्रबाट पनि उहाँहरूले धेरै कुराहरू बुझ्नुभयो। अघि यहाँ साथीहरू भन्दै हुनुहुन्थ्यो, पूर्वोक्त साथीहरू, कि कुनै कुनै ठाउँमा त्यतिखेर प्रीति मुखिया लगायत अरू धेरै गायकहरू, अरू पनि गायकहरू हुनुहुन्थ्यो, त अन्य अरू गायकको म नाम लिन चाहिँ त जे होस् हाम्रो सामु प्रीति मुखिया जी हुनुहुन्छ यहाँ, त उहाँले त्यो गाउँठाउँमा त्यतिखेरको गीत गाउँदै गर्दाखेरि मान्छेहरूले अथवा हाम्रो मान्छेहरूले आँसु झारेको अवस्थाहरू थियो। त्यति भावुक थियो त्यो, त्यति मार्मिक थियो त्यो गीतहरू। तर अब सत्ताको अगाडि केही पनि नचल्दोरहेछ भन्ने कुरा चाहिँ थाहा भयो। जस्तो प्रीति मुखिया यदि हामी शक्तिमा थियौँ भने हिजो प्रीति मुखिया राई आज रेडियो नेपालमा गीत गाउँदै गरेको हुनुहुन्थ्यो होला, अथवा ठुल्ठुलो मिडियाहरूमा त्यो ठाउँमा पुग्नुहुन्थ्यो होला। तर सङ्गठनलाई योगदान गर्दा गर्दै उहाँसँग भएको सम्पत्ति पनि सिद्धिसकेपछि अब त्यो ठाउँमा पुग्न त हाम्रो पहुँच पुगेन। राज्यले अथवा यो देशका सत्तामा रहने सत्ताधारीहरूले हामीलाई त यस्तो हाम्रो मूलवासीहरूको हक अधिकारको निम्ति गाइएको गीतको त वास्ता पनि गरेनन्, होइन? त्यसैले गर्दाखेरि आज प्रीति मुखियालाई त्यो कुनामा बस्नुपर्ने बाध्य स्थिति भयो। जे होस् आज फेरि एमएनओका जो अहिले वर्तमान प्रेसिडेन्टज्यूले जुन हिजो खोजी कार्य गरेर उहाँलाई चाहिँ अब कसरी हुन्छ सम्मान गर्नुपर्छ, उहाँको हिजो योगदानलाई कदर गर्नुपर्छ, अब उसलाई चाहिँ हामीले बनाउने हो। कसैले पनि अब एमएनओका नेता कार्यकर्ता गायक कसैले पनि बनाउनेवाला छैन। अब तपाईँ हामीले नै खोजी नीति गरेर को मान्छे पीडित छ, को असक्षम छ, उनीहरूलाई नै हामीले नै सम्मान रेस्पेक्ट गरेर हामीले लैजाने हो भन्ने सिद्धान्तलाई अगालेर उहाँले जुन खोजी नीति आफै स्वयं लागेर उहाँले ल्याउनुभयो, आज यो ठाउँमा यो सफलता हासिल उहाँले र सङ्गठनले नै भनौँ अब गीत होइन हामीले प्राप्त गरिसकेका छौँ, हासिल गरिसकेका छौँ। त्यसैले कि यस्ता सानातिना कुराहरूमा पनि हामीले एकदमै यहाँ अघि साथीहरू भन्दै हुनुहुन्थ्यो, कोही अरू पनि कला क्षेत्रमा विभिन्न कोही नाटक, कोही गीत सङ्गीत होइन विभिन्न क्षेत्रमा कहाँ कहाँ हाम्रो साथीहरू हुनुहुन्छ, पुरानो साथीहरू, त्यस्ता साथीहरूको खोजी नीति गरेर उहाँहरूलाई सम्मान गर्ने, कदर गर्ने, उहाँहरूलाई फेरि पनि आफ्नो कलाहरूलाई चाहिँ संरक्षण गर्नको निमित्त, कलाहरूलाई उजागर गर्नको निमित्त हामीले अझै पनि खोजी कार्यहरू राख्नुपर्छ सबै ठाउँबाट भन्ने पनि यहाँहरूसँग यहाँहरूलाई अवगत गर्दै समयको पनि पाबन्दी छ र मञ्चमा विशिष्ट अतिथि प्रमुख अतिथिज्यूहरू हुनुहुन्छ र मैले यति राख्दै जुन आजको यस जुन कार्यक्रम
यो विमोचन कार्यक्रम मंगोल राष्ट्र साप्ताहिक पत्रिका टिम साथीहरूले गर्नुभयो, यहाँहरूलाई चाहिँ विशेष धन्यवाद दिँदै र आजको यस कार्यक्रम मा जुन भव्यताका साथ सफल बनाउनको निमित्त विभिन्न ठाउँबाट आफ्नो कार्यव्यस्तता बावजुद पनि उपस्थित भइदिनु भयो, यहाँहरूलाई विशेष धन्यवाद दिँदै र अझै धेरै पुनः फेरि पनि हाम्रा चाहिँ जो गायक प्रीति मुखियाज्यूलाई आज जसरी गीत गाउनुभयो अझै योभन्दा उत्तरोत्तर प्रगतिको कामनाहरू अझै बढ्दै जाओस् भन्ने शुभकामना दिँदै म पनि एउटा यहाँहरू समक्ष कार्यक्रम नसकिकनै यहाँहरू समक्ष बिदा लिनु पर्यो, एउटा सानो त्यो हस्पिटलमा सहयोग गरिदिनु पर्यो भनेर धेरै इमर्जेन्सी एउटा केस आएको छ, सहयोग गरिदिनु पर्यो भन्ने खालको कुराहरू आएको छ। ठिकै छ, कार्यक्रम नसकिने यहाँसँग सबैसँग त्यहाँ पुगिदिनु पर्यो भन्ने कुराहरू राख्दै बिदा लिँदै मेरो आफ्नो भनाइ अन्त्य गर्दछु। हस्त, जय मङ्गल। कार्यक्रम सञ्चालक छु, मङ्गोल नेसनल अर्गनाइजेसन मङ्गोल भिजन साप्ताहिक पत्रिकाद्वारा आयोजित महामानव डाक्टर गोपाल गुरुङज्यू प्रतिको समर्पित गीत आदरणीय दाई प्रीति मुखिया ज्यूको विमोचन गीत विमोचन कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट विशेष अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरू, त्यसै गरी यस कार्यक्रममा उपस्थित पत्रकारज्यूहरू, साथै कार्यकर्ता, शुभचिन्तक, समर्थक सम्पूर्णमा मङ्गोल नेसनल अर्गनाइजेसन कोशी प्रान्त सभाको तर्फबाट न्यानो अभिवादन गर्न चाहन्छु, स्वीकार्नुहोस्। जय मङ्गोल। आज गीत डाक्टर महामानव डाक्टर गोपाल गुरुङज्यू प्रति समर्पित गीत जो हामी समक्ष हुनुहुन्छ दाई पृथ्वी मुखिया, उहाँले उहाँको गीत विमोचन भएको कार्यक्रम विमोचन कार्यक्रम भइराख्दाखेरि खासै धेरै कुराहरू त म राख्न चाहन्न, कुरा यति नै हो, महामानव डाक्टर गोपाल गुरुङज्यूलाई उहाँको योगदान, उहाँको हामीप्रति गर्नुभएको सङ्घर्षलाई नै सम्झेर उहाँलाई सम्मान गर्नको निमित्त उहाँप्रति समर्पित गीत एउटा रिलिज भएको छ, गीत निर्माण भएको छ, त्यसको निमित्त हार्दिक हृदयदेखि नै हार्दिक सर्वप्रथम प्रीति मुखियाज्यूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। यो पनि एउटा सांस्कृतिक क्रान्ति अन्तर्गत नै पर्न गएको छ, सांस्कृतिक क्रान्तिलाई एउटा मजबुत अथवा टेवा राम्रो टेवा पुर्याउन सकोस् भन्ने एउटा कामना पनि गर्न चाहन्छु। साथै यस कार्यक्रम पश्चात यो गीतले नेपाल मात्र नभएर देश प्रदेशसम्मका नेपाली जनता सम्पूर्ण तमाम मङ्गोल समुदायहरूप्रति एउटा भावनात्मक ढङ्गमा यो सङ्गठनप्रति लगाव रहने गरी ध्यान खिच्न सकोस् भन्ने पनि कामना गर्न चाहन्छु। एउटा मार्मिक गीत रहेको कारणले गर्दाखेरि एउटा इमोसनल्ली एट्याचमेन्ट देखिन्छ यो गीतमा, यसले चाहिँ सबैको मनभित्र बस्न सकोस् र यसले मङ्गोल नेसनल अर्गनाइजेसनद्वारा एउटा राजनीतिक अभियान जो हामी आज चलाउँदैछौँ डाक्टर महामानव डाक्टर गोपाल गुरुजीको सिद्धान्त दर्शन अन्तर्गत हामी अगाडि बढ्दैछौँ, यी कुराहरूलाई यस गीतले पनि अझै माथि उठ्नको निमित्त राम्रो भूमिका खेलिदियोस्, निर्वाह गरिदियोस् भन्ने आशा र अपेक्षा राख्दै यति कुरा नै भन्दै तपाईँहरू माझबाट अहिले ओझेल पाउन चाहन्छु। हस्त, जय मङ्गोल।
हार्दिक धन्यवाद संचालक ज्यूलाई र आज मंगल भिजन साप्ताहिक पत्रिका द्वारा आयोजित महामानव डाक्टर गोपाल गुरुङ ज्यू प्रति समर्पित गीत विमोचन कार्यक्रमलाई सभाध्यक्षता गरिरहनुभएका हाम्रा सभाध्यक्ष ज्यू र प्रेसिडेन्ट बुद्धलाल मेचे ज्यू र हाम्रो विशिष्ट अतिथि तथा अन्य अतिथि साथीहरू र यहाँ उपस्थित सम्पूर्ण प्रान्तबाट पाल्नुभएका जिल्लाहरूबाट पाल्नुभएका नगरहरूबाट पाल्नुभएका तथा जति पनि उपस्थित हुनुहुन्छ सम्पूर्ण पदाधिकारीज्यूहरू साथै शुभेच्छुक शुभचिन्तक र पत्रकार साथीहरू यहाँहरू सम्पूर्णमा म सुरज फम्बोको तर्फबाट मङ्गल मायाले भरिको अभिवादन टाउन चाहन्छु। शिवकानुलाई जय मङ्गल। आज हामी एउटा यस्तो ऐतिहासिक कार्यक्रममा सहभागिता भएका छौँ जुन कुराहरू हिजो हामीले सुन्ने गर्थ्यौँ एउटा कथा जस्तो लाग्छ। हाम्रो ती लुकेका हराएका इतिहासहरू यसरी हामीले प्रत्यक्ष देख्नु पाउँदा सुन्नु पाउँदा एकदमै गर्व लागेर आउँछ। जसरी आज हाम्रो प्रीति मुखियाज्यूले हिजो हाम्रो डाक्टर गोपाल गुरुङज्यूसँग कदममा कदम मिलाउँदै काँधमा काँध साथमा साथ हातमा हात गर्दै मङ्गल मूलवासीहरूलाई जगाउनुको निमित्त जति पनि हाम्रो मुलुकका हाम्रो देशका कुना कन्दाराहरूमा पुगेर आफ्नो सुमधुर स्वरद्वारा हाम्रो दाजुभाइको मस्तिष्कमा एक किसिमको चेतना भर्ने काम गर्नुभएको थियो र त्यो हिजोको एउटा लुकेको इतिहास आज हामीले प्रत्यक्ष हाम्रो आँखाले हामीले नजिकै रहेर उहाँलाई देख्नु सुन्नु पायौँ। एकदमै हामी खुसी छौँ र उहाँलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र मलाई लाग्छ यस्तै हाम्रो धेरै इतिहासहरू अहिले पनि कतै कतै कहीँ कतै लुकिरहेको हुनसक्छ र छ होला। त्यसैले हामीले जसरी आज हामीले हाम्रो इतिहास एउटा जिउँदो इतिहास हामीले पायौँ यसरी नै ती बाँकी हाम्रो दाजुभाइ दिदीबहिनीहरू जो हिजोका दिनमा डाक्टर गोपाल गुरुङज्यूको साथमा रहेर चाहिँ मूलवासी मङ्गल जगाउनुको निमित्त विभिन्न आफ्नो भनौँ एउटा कलाद्वारा होइन जसरी पनि उहाँहरूले एउटा योगदानहरू दिनुभएका थिए ती त्यस्ता जिउँदो इतिहासहरू अझै पनि हराइरहेको हुनसक्छ। तपाईँ हामीले हाम्रो प्रीति मुखियाज्यू जस्तै उहाँहरूलाई पनि जुनसुकै ठाउँबाट पनि खोजेर पत्ता लगाएर उहाँलाई लिएर यसरी नै उहाँहरूबाट पनि हामीले प्रत्यक्ष रूपमा ती कुराहरू सुन्नु पाऊँ र यहाँ जति पनि उपस्थित हुनुहुन्छ तपाईँहरू समग्रलाई पनि म भन्न चाहन्छु जससँग स्वर छ तपाईँले पनि गीत गाउनुहोस्, जसले कलम चलाउन आउँछ तपाईँले पनि लेखिराख्नुहोस्, जसलाई रचन आउँछ तपाईँले पनि रचना गर्नुहोस्। त्यो समय अब आइसकेछ फेरि पनि र त्यो नै इतिहास बन्नेछ जस्तै हामी सुन्ने गर्छौँ। हाम्रो प्रत्यक्ष आँखाले त हामीले देख्न सकेनौँ होला। जस्तै म एउटा नेपालको एउटा गायकको नाम भन्नु गइरहेछु जो आज सम्राट भनेर चिनिन्छ नारायण गोपाल। हामीले उहाँलाई त देख्न सकेन तर उहाँको गीतको कारणले गर्दाखेरि आज उहाँ अमर एउटा सम्राट बन्नु पुगे। ठिक त्यसरी नै हाम्रो तर्फबाट जसरी हाम्रो प्रीति मुखियाज्यूले एउटा डाक्टर गोपाल गुरुङको जीवनप्रति समर्पित एउटा गीत गाएर उहाँले जुन एउटा इतिहास छोडेर जाँदै हुनुहुन्छ एउटा इतिहास रच्नु सफल हुनुभएको छ। भोलिको दिनमा हाम्रो प्रीति मुखियाज्यू हामी साथ नरहे पनि तर उहाँको यो गीत सङ्गीतले गर्दाखेरि उहाँ पनि एउटा मङ्गोलभित्र एउटा सम्राट बन्नु सफल हुनेछ, एउटा अमर बन्नु सफल हुनेछ। ठिक त्यसरी नै तपाईँ हामीले पनि जसले जे जसरी आउँछ जसले जेमा हामी योग्य छौँ लेख्नु गाउनु होइन हरेक कुरामा तपाईँ हामी जति पनि योग्य छौँ भने तपाईँ हामीले पनि अब यी कुराहरू गर्नु एकदमै जरुरी छ र भोलिको दिनमा तपाईँ हामी पनि एउटा ऐतिहासिक बन्नु सफल हुनेछ भन्ने सन्देश दिँदै आज यस मङ्गल भिजन साप्ताहिक पत्रिकाद्वारा आयोजित गीत विमोचन कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र विशेष गरी हाम्रो प्रीति मुखियाज्यूलाई एकदमै बधाई छ र धेरै धेरै धन्यवाद पनि र आउने आगामी दिनमा
फेरि पनि उहाँको समुद्र स्वरबाट फेरि पनि यस्तै यस्तै गीत सङ्गीतहरू हामी सुन्न पाऊँ देख्न पाऊँ भन्ने आशा गर्दै म बिदा हुन चाहन्छु सम्पूर्णमा जय मंगल।